Hey everyone, welcome back to my channel. र आज म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आजको भिडियोमा म तपाईहरुसित मशरुम सब्जीको रेसिपी शेयर गर्नु गइरहेको छु। र हाम्रो इन्ग्रेडिएन्ट्समा चाहिँ मैले सबभन्दा पहिला मशरुम लामो लामो काटेको छु र एक बाउल मैले यहाँ मशरुम काटेर राखेको छु, त्यो युज गर्ने छु आजको भिडियोमा। त्यसपछि चाहिँ दुईटा मैले टमाटर काटेर पेस्ट बनाएको थिएँ मिक्सरमा र त्यही मैले बटुकोमा पेस्ट मैले राखेको छु। त्यसपछि छ गार्लिक जिन्जरको पेस्ट र त्यसपछि चाहिँ मैले एउटा ठुलो प्याज चप्ड गरेर सानो सानो पिसमा काटेर राखेको छु एउटा बटुकोमा र मैले मसालामा चाहिँ जिरा पाउडर राखेको छु। त्यसपछि छ हाम्रो मसालामा हर्दी अनि रेड चिल्ली पाउडर, त्यसपछि सल्ट र मिट मसाला र अन्तिममा चाहिँ मैले दुईटा खोर्सानी पनि राखेको छु। अब चाहिँ हामी पकाउनुको तर्फ लागौँ होला। मैले ग्यासमा कराई बसाएँ र सबभन्दा पहिला म यसमा सरसोको तेल हाल्दै छु र त्यसपछि 5 फोरन हाल्दिदै छु। अनि तेल गरम भएपछि चाहिँ म दुईटा हरियो खोर्सानी र दुईटा रातो सुकेको खोर्सानी हाल्दिदै छु। खोर्सानी पाकेर अलिक ब्राउन भएपछि चाहिँ म प्याज हालिदिन्छु अनि प्याजलाई पनि म अलिक टाइमसम्म भुट्छु। र त्यसपछि चाहिँ म मसालामा हर्दी र रेड चिल्ली पाउडर हाल्दिदै छु अनि टमाटोको पेस्ट पनि हाल्दिन्छु। मजाले एकचोटि चलाइदिनु होला। त्यसपछि छ हाम्रो जिरा पाउडर अनि स्वाद अनुसारको नुन र मिट मसाला पनि हालिदिनु होला। त्यसपछि गार्लिक जिन्जरको पेस्ट अनि सबै मसालाहरू हालिसकेर चाहिँ एकचोटि चलाइदिनु होला अनि एकछिन मसालाहरूलाई पाक्नु दिनु होला। र त्यसपछि चाहिँ म यहाँ मशरुम हालिदिन्छु। मशरुम हालेर चाहिँ मजाले मिक्स गरिदिनु होला। अनि म यहाँ ढक्कन लगाइदिएर चाहिँ 10 मिनेटसम्म यसलाई पाक्नु दिन्छु। 10 मिनेट भयो र अब म चाहिँ ढक्कन निकालिदैछु। हेर्नुहोस् त हाम्रो मशरुम पनि पाक्यो र त्यसपछि चाहिँ म 1 चम्ची घिउ एड गरिदिँदैछु। तपाईहरुले यो पार्ट स्किप पनि गर्न सक्नुहुन्छ अगर तपाईहरुलाई घिउ मन पर्दैन भने। र अन्तिममा चाहिँ म धनिया हालिदिन्छु। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गरिदिनु होला अनि मेरो सिकास किचन च्यानललाई सब्स्क्राइब अनि यो भिडियोलाई लाइक र शेयर गर्नु नभुल्नु होला। थ्यांक्स फर वाचिङ। बाइ बाइ।